So I would like to welcome our esteemed panelists for today's session, and also thank them for sparing their valuable time for today's discussion. Welcome everybody, and I'm extremely sorry for the network issue that we had to face, and sorry for keeping you all waiting. So, and now I finally would like to welcome and introduce our moderator for today's session, Manika Sharma. Manika Sharma is currently working as a postgraduate teacher in Nepali language and literature under the government of Sikkim. And she's a poet too, and she loves writing in Hindi, Nepali, and English. And she also has an inclination towards translation and translation studies, and she is a member of Nepali Sahitya Parishad Sikkim, Antarashtriya Nepali Sahitya Samaj, and Nepali Sanskriti Sanrakshan Sangh. She is also an active member and participant of the Sikkim Mahila Manch and Hindi Sahitya Seva Samiti. I welcome you, ma'am, and again thank you for giving your valuable time and being a part of this session too. And now, Manika ma'am, I hand over the discussion to you. आजको यस विचार विमर्शमा है यो हामी साहित्य बारेमा कुरा गर्दैछौँ। सिक्किम र दार्जिलिङमा भइरहेको नारी लेखनको वर्तमान अवस्था, विगत भन्दा पनि विशेष गरी वर्तमान अवस्था र नारी लेखकहरूले अथवा महिलाहरूले गर्ने साहित्य अथवा साहित्य क्षेत्रमा हामीले देखा परिरहेका चुनौतीहरू आजको विषय छ। यसलाई म अगाडि बढाउन लगिरहेछु। प्रथमतः म यहाँ पालैसँग मैले यहाँनिर क्रोनोलोजी मिलाएको छैन, एकपछि अर्को जसको मेरोमा यहाँ परिचय उपलब्ध छ। आजको पेनलिस्टहरू हुनुहुन्छ आदरणीय साहित्यसितै सम्बन्धित धेरै पोख्त साहित्यकारहरू हुनुहुन्छ। प्रथमतः म आदरणीय अति प्यारी दिदी डाक्टर कविता लामाज्यूको छोटो संक्षिप्त परिचय यहाँ प्रस्तुत गर्न लागिरहेछु। हुन त यहाँ यो शब्दहरूमा मैले उहाँको परिचय दिइरहँदाखेरि पुग्दैन, तर आफ्नै कृतिहरू, प्रकाशित कृतिहरू 7 वटा अनि प्रकाशन र सम्पादनमा संलग्नता जनाएर 18 वटा पुस्तक प्रकाशित गरिसक्ने डाक्टर कविता लामा अहिले सिक्किम विश्वविद्यालयकी डिन पनि हुनुहुन्छ, जो भाषा र साहित्य संकायकी डिनको रूपमा काम गर्नुभएको छ र 21 वर्ष उहाँले पढाउने काममा सहप्राध्यापकको रूपमा प्राध्यापन को क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ र विशेष गरी म कविता म्यामलाई यहाँ स्वागत जनाउन हुन्छ। नमस्कार सम्पूर्णमा कविता लामाको चाहन्छु। मैले यो जुन चिनारी परिचय छ हामीमा हुनुहुन्छ हामीले दिन सक्छौं। एकजना प्रखर बोली पनि प्रखर है, अनि लेखनमा पनि उहाँ एकदमै प्रखर हुनुहुन्छ। ई जर्नल पब्लिक नामाको उहाँ मुख्य सम्पादक पनि हुनुहुन्छ भने हस्तक्षेप जस्तो साहित्यिक आन्दोलन उहाँले सुरु गर्नुभएको छ र मल्टिमिडिया पोएट्रीदेखि गएर अभिनय कलामा पनि उहाँ पोख्त हुनुहुन्छ भने अहिले यो चलेको युट्युबमा उहाँको उड्चल भन्ने एउटा भिडियोमा उहाँको शब्दहरू हामी सुन्न सक्छौँ। मैले छोटकरीमा उहाँको परिचयलाई राखेको छु र यसै गरी आज प्यानलिस्ट, आज विचार विमर्शको निम्ति हामीसँग आफ्नो विचार राख्न हुनुहुन्छ दिदी उषा शर्मा। उषा शर्मा अहिले अल इन्डिया रेडियोको गान्तोक शाखामा समाचार वाचिका हुनुहुन्छ, राम्रो उद्घोषणा गर्नुहुन्छ, पोख्त कथाकार हुनुहुन्छ, शालीन एकदमै राम्रो कलाकार हुनुहुन्छ, जसले सितार बजाउनुहुन्छ, विभिन्न साङ्गीतिक उपाधिहरू पाउनु भएको छ। र एउटा अलग्गै विशेष कुरा के छ भने उहाँ शास्त्रीय सङ्गीत गाउनुहुन्छ, शास्त्रीय सङ्गीतमा संलग्न हुनुहुन्छ। यसै गरी हाम्रो प्रेरणाको स्रोत प्रवीण राई जुमेली सर, जसलाई हामीले पछ्याएर विशेष गरी धेरैजनाको बारेमा त भन्न सक्दिनँ, तर चुपचाप प्रवीण राई जुमेली सरलाई सुन्दाखेरि पनि हामीले साहित्य कसरी गर्ने, हामीले कुन बाटो पैलाउने र कुन स्तरको साहित्य गर्दा नेपाली साहित्य उचालिन्छ भन्ने एउटा प्रेरणाको रूपमा हामी प्रवीण सरलाई पाउने गर्छौँ। उहाँ विभिन्न सम्मानले सम्मानित भइसक्नु भएको छ भने 9 वटा प्रकाशित उपलब्ध पुस्तकहरू छन्
र मोट 6वटा भन्दा बेसी पुस्तकहरूको सम्पादनमा उहाँ संलग्न रहनु भएको छ र झट्टै एउटा नवीन लेखन सँग सम्बद्ध उहाँको पुस्तक पनि आइरहेछ। र यसै गरी रेमिका थापा हुनुहुन्छ जो कविता गर्नुहुन्छ, खरो हुनुहुन्छ र सबैलाई डोर्याएर लिएर जानुहुन्छ। उहाँ पेसाले सहायक प्राध्यापक हुनुहुन्छ PMS महाविद्यालय मालबजारमा। उहाँ मङ्पुमा जन्मनु भएको थियो भने उहाँ पनि आज एकजना प्यानलिस्टको रूपमा यहाँनिर वक्तव्यको निम्ति आउनु भएको छ भने मलाई लाग्छ मैले यहाँ सबैको छोटकरीमा परिचय दिइसकेँ। म अब प्रथमतः ढिलो नगरिकन कविता म्यामलाई हाम्रो भारत अथवा विशेष गरी दार्जिलिङ र सिक्किममा भइरहेको नारी लेखनको वर्तमान अवस्था र यसमा देखा परिरहेका चुनौतीहरूमा म्याडमले के अनुभव गर्नुहुन्छ? हामीमा देखा परेका चुनौतीहरू के छन् र जुन लेखन प्रवृत्ति हामीले अप्नाएर गइरहेको छौँ त्यसले जुन विश्व साहित्यको क्षेत्रमा कस्तो योगदान दिन सक्षम बनेको छ यस विषयमा आफ्नो कुरा राखिदिने अनुरोध गर्दछु। कविता म्याम। हुन्छ, धन्यवाद। फेरि सम्पूर्णमा म नमस्कार टक्राउँछु आफ्नो तर्फबाट। खुसी लागेको छ धेरै समयको अन्तराल यसरी सबैसित यो भर्चुअल प्लेटफर्ममा जोडिन पाउँदा आनन्द लागेको छ अनि त्यसमा पनि साहित्य सम्बन्धी आफ्नो केही मन्तव्य दिन पाउँदा अझ खुसी लाग्छ। दार्जिलिङ र सिक्किमको नेपाली नारी लेखनको वर्तमान अवस्थामा मात्रै पनि कुरा गर्दा विगतका हेरेर अहिले त म नारी लेखनले एउटा गति पक्रेको देख्छु प्रवृत्तिगत रूपमा पनि। तर एउटा कुरा पनि भन्न मन लागेको छ, यसमा चाहिँ म साह्रै सन्तुष्ट पनि छुइनँ। जुन प्रकारले लेखनले विविधता टिप्नुपर्ने हो, समाजमा आज जुन प्रकारको परिस्थिति स्थितिसित हामी नारीहरू बाँचिरहेका छौँ, विशेष गरेर अब नारी लेखन भन्नाले म सोझै बुझ्छु यो नारी साहित्यकारहरूले लिखित लेखनै होला भन्ने बुझ्छु यहाँनिर। यस कारणले गर्दा हामीले जुन प्रकारले अहिले वर्तमानमा एउटा कठिन समय जटिल समय भोगिरहेका छौँ, मलाई लाग्दैन कि हामी नारीहरूको त्यो परपरको विषयहरूमा पनि दृष्टि पुगिरहेको छ भनेर। हाम्रो कलम कहीँ न कहीँ चिप्लिरहेको छ। अझै पनि हामी नारीहरूले अध्ययन गरि नरहेको मोह लगायत अध्ययनको कमी हामीमा धेरै छ। यो त हामीले औँलाउनु पर्छ अनि यसलाई सहर्ष स्वीकार पनि गर्नुपर्छ। हाम्रो लेखनमा अध्ययन नभएको कुरा छर्लङ्ग देखिन्छ। लेखनमा अध्ययन भएका कविहरूको, नारी कविहरूको, अध्ययन भएका नारी कथाकारको, उपन्यासकारको, निबन्धकारको त्यो पनि देखिँदैछ। अध्ययन नभएको पनि हामी छर्लङ्ग। र मलाई लाग्छ कि साहित्यलाई यदि हामीले जस्तै तपाईले अहिले भन्नुभयो कि विश्व साहित्य धेरै पर पनि हामी नपुगौँ। भारतभित्रै मात्रै पनि बस्दा हामीले नारी लेखनमा जस्तै मलाई लाग्छ कि अहिलेसम्म हामी नारी लेखकहरूले अहिलेसम्म एकदम दावेदार भएर यो क्लेम गर्न सक्नेका छैनौँ कि म लेखक हुँ भनेर। हामीले यो भन्न सकिरहेको छैन, आई एम अ राइटर भनेर भन्नै सकेको छैनौँ जस्तो मलाई लाग्छ। कहीँ न कहीँ हामी त्यो परिचयदेखि टाढो भइरहेका छौँ। लेख्दै चाहिँ छौँ तर किन हामीले सबल रूपमा आफूलाई म राइटर हो भनेर पनि भन्न सकिरहेका छैनौँ। अनि समाजमा आफ्नो परिचय लेखकको रूपमै हो भने हामीले विशेष गरेर एउटा विषयमा जस्तै मलाई धेरै कमी खट्किन्छ जब म भावा जस्तो एउटा तमिल दलित राइटरलाई सुन्छु हैन। उहाँले एउटा दलित राइटिङलाई मात्र लिएर लेख्नु भएको छ। उहाँ स्वयं दलित हुनुहुन्छ। उहाँले दलित इस्युजहरू कहीँ छोड्दैन। उहाँले रोहित बर्मुलामाथि बोल्न सक्नुहुन्छ। यस्तो प्रकारले हामी नारीहरूले यस्ता प्रकारले आफू त्यो वर्गमा आफू त्यो श्रेणीमा परे पनि हामीले त्यस्ता विषयहरूलाई छोडिरहेका छौँ। हामीले दलित राइटिङमा हेरौँ, जनजातीय राइटिङमा हामी हेरौँ, हामीले नारी लेखनमै पनि हाम्रोमा त्यो कमीहरू स्पष्ट त परिलक्षित भइरहेको छ। यस कारणले गर्दा आफ्नो परिचय जस्तै हामी जनजातीयको लागि या त हामीले दलितको लागि फल्नालाई बोलाउँ, उहाँहरूको लेखन पढौँ भनेर भन्न सक्ने स्थितिमा आज छैन।
लेख्दैछौँ, पारम्परिक विषयलाई नै पक्रिरहेको छौँ, त्यसैमै हामी खुसी छौँ, सन्तुष्ट छौँ भनेपछि हामीले अध्ययन गरेका छैनौँ। वल्लोपट्टिको साहित्य के चलिरहेछ, पल्लोपट्टिको भाषाका साहित्यहरूमा के चलिरहेको छ, त्यसको कमी भइरहेको जस्तो मलाई लाग्छ। यस कारणले गर्दा मलाई लाग्छ फल्नाले यो लेख्यो, यसरी लेख्यो, ढिस्काले यो लेख्यो, यसरी लेख्यो होइन। हामी नारीहरूले अब हामी के लेखिरहेका छौँ यो माथि विमर्श गरौँ। के लेखिरहेका छौँ हामीले यो माथि कहिले हामी चर्चै गर्दैनौँ। एउटा कथा कसैले हाल्यो, त्यसमा प्रशंसा, वाह वाह के राम्रो कथा, कविता हाल्यौँ, आमाम कविता भनेको त यो हो नि त। आलोचना छैन, यो भित्र यो राम्रो लाग्यो, यो नराम्रो लाग्यो पनि हामी भनौँ। रेमिका थापाको मागल सिसिपस आयो, त्यो माथि रेमिका थापा किन छुट्टै छ, किन अलगै छ, के दिन चाहेको छ? यत्रो वर्षको अन्तरालमा रेमिका कहाँ हराउनु भयो? अनि हराएर जब उहाँ कवितामा देखिनु भयो, उहाँको समालोचना त चलिरहेको थियो, कविको रूपमा मात्र हो भने के लिएर आउनु भयो? खै त्यसको चर्चा हामीमा, खै त्यो चर्चा? आज म हेर्छु, हिजो अस्ति प्रवीणज्यूहरूले कालेबुङ संवादमा एउटा कार्यक्रम गर्यो, म देख्छु त्यहाँ नारीहरूको अनुपस्थिति, त्यहाँ नारीहरूको आख्यानको चर्चै छैन। 2018 र 19मा त कस्तो कस्तो आख्यान दार्जिलिङबाट निकालेको छ। किन आकाशबेलीको कुरा भएन? किन सीमान्तको कुरा भएन? किन काकाकुलको तिर्खाको कुरा भएन? किन यो गत 1 दशकभित्र लेखिएका आख्यान, कथा सङ्ग्रह, खै त्यो चर्चा? कहाँ गयो यो चर्चा? खै सन्ध्या आचार्यको कुरा, खै विनिता छेत्रीको कुरा, खै कोमलको कुरा? यङ राइटरहरू जुन प्रकारले आउँदैछ, हामी के लेखिरहेका छौँको चर्चा नभएको कारणले गर्दा अहिले निश्चय यो माथि प्रवीणज्यूले आफ्नो विचार दिनुहुनेछ। यस कारणले गर्दा मलाई के लाग्छ भने मनिकाज्यू, कि अब हामी नारीहरूले हामी के लेखिरहेका छौँ पहिला त्यो सुनिश्चित गरौँ, हामी त्यो डिस्कस गरौँ, त्यो विमर्श गरौँ। त्यो गरिसकेपछि हामीले आफ्नो एउटा ठोस परिचय बनाएपछि हामी ठुलो फाँटमा जाउँ र आफ्नो परिचयको कुरा गरौँ, आफ्नो लेखनको चर्चा गरौँ। हामी एउटा सीमा घेरो कोरेर बसेका छौँ, त्यहाँबाट निक्लन सकिसकेको छ। मलाई बेला बेलामा लाग्छ कि त्यो पढेपछि म आफै निसासिन्छु, मैले लेखेको हेर्छु म आफै निसासिन्छु, किनभने त्यो माथि कहीँ पनि चर्चा छैन। कसैको कवितामाथि, कथामाथि, उपन्यासमाथि चर्चा छैन। मात्र यहाँ देखेका लेखिएका कुराहरूमा हामीले सठिक रूपले चर्चा नगरेको कारणले गर्दा म एकदमै नारी लेखनको वर्तमान स्थितिसँग चाहिँ सन्तुष्ट छुइनँ, किनभने हामी चर्चादेखि विमुख भएर गइरहेका छौँ। यति अहिले कुरा राखेँ, धन्यवाद। वा, हुन्छ, धन्यवाद। धन्यवाद म्याम। अहिले समय मिल्यो भने तपाईँसँग हामी फेरि कुरा गर्नेछौँ र सायद यहाँ प्यानलमा बस्नुभएका दर्शकहरूले पनि तपाईँलाई सोध्नुहुन्छ होला। म अब सोझै प्रवीण राई जुमेली सरलाई यहाँ निम्त्याउँदछु। सरको विशद जानकारी अनुसार है, वर्तमान स्थिति हजुरले कस्तो देख्नुहुन्छ र तपाईँले घरमै पनि साहित्यको संसर्ग गर्नुहुन्छ, साहित्यकार हुनुहुन्छ है, यसमा तपाईँले देख्नु भएको सोझो चुनौतीहरू चाहिँ के हो र लेखकहरू देख्नुहुन्छ, नारीहरू, महिलाहरू देख्नुहुन्छ, सायद तपाईँको त्यो लेखन हेर्दाखेरि कविता म्यामको जस्तै तपाईँको पनि चित्त बुझ्दैन होला। त्यो चुनौतीबाट निस्किन र एउटा पोख्ता साहित्यकार बन्नको निम्ति नारीहरूले अब कुन पहल गर्नुपर्ने हो भन्ने विषयमा अलिकति आफ्नो विचार राखिदिनुहोस् न प्रवीण सर। हस्, धन्यवाद। धन्यवाद सर। कविता दिदीले भन्नुभयो, उहाँको कुरा पनि सुन्यौँ, तपाईँले भन्नुभयो है, देख्ने भन्नुभयो। अब पुरुषले चाहिँ नारीहरूको जुन चाहिँ संसार छ अथवा त्यो जीवन छ त्यसलाई चाहिँ टाढोबाट देख्ने मात्रै हो, भोग्ने चाहिँ होइन। यसको एउटा उदाहरण चाहिँ हामी त्यो उसको जोनाथन कलरको अन डिकन्स्ट्रक्सनमा पनि देख्छौँ कि नारीहरूलाई त्यहाँ कसरी प्रस्तुत गरिन्छ भन्ने कुरामा, कि पुरुषले लेखेको पाठमा चाहिँ कसरी नारीले आफूलाई अनुभव गर्छ अरे भन्दा चाहिँ त्यहाँ चाहिँ एउटा नारी छ र उभिरहेको छ र मलाई हेरिरहेको छ भन्ने। त्यस्तै अब हामीले पनि, र जब नारीले नै कुनै सिर्जना गर्छ अथवा त कुनै एउटा पाठभित्र पसेर लेख्छ, तब चाहिँ त्यो अनुभूति चाहिँ ठिक त्यसको उल्टा हुँदो रहेछ नि। कस्तो भन्दा, मैले हेर्दैछु,
कसैले मलाई हेर्दैछ र मैले हेर्दैछुमा यो एउटा ठुलो भिन्नता छ यो लेखनको, र यही नै नारी लेखनको चाहिँ हामीले अनुभूत गर्ने चाहिँ कुरा यो हो। र कविता दिदीले भन्नुभयो हामीले के लेख्दैछौँ भनेर भन्नुभयो है, र यो समस्याहरू बुझ्नको लागि चाहिँ पुरुषले पनि के लेख्दैछ त्यो पनि जान्नु जरुरी छ के। पुरुषले कसरी नारीलाई चाहिँ उनीहरूको पाठमा उभ्याएको छ, किनभने कुनै पनि पाठ, साहित्यिक पाठ चाहिँ समाजकै एउटा ऊ हो नि त, त्यसकै एउटा रूप हो नि त। त्यसले गर्दा पुरुषले कसरी हेर्दैछ, र हाम्रो नेपालीमा चाहिँ नेपाली साहित्य अथवा समाजमा चाहिँ कति चाहिँ यो जुन चाहिँ नारीवाद भन्ने छ त्यसलाई चाहिँ सबैले स्वीकारिराखेको छैन। अहिले अब यो के भन्छ इको राइटिङमा पनि यो कुरा त आइरहेको छ कि अब इकोलोजी पनि नारीकै एउटा रूप हो भन्ने छ नि त, र इको फेमिनिजम भन्ने आइराखेको छ। र जुन चाहिँ यो कुराहरू छ यो कुराहरू चाहिँ लेखनमा मात्रै सीमित होइन एक चाहिँ, किनभने फेमिनिजम चाहिँ एकदम पोलिटिक्ससँग पनि सम्बन्धित कुरा छ। किनभने पुरुषले सत्ता हातमा लियो अथवा त पितृ सत्तात्मक जुन चाहिँ एउटा ढाँचा छ समाजको, त्यसलाई चाहिँ अब नारीहरूले चाहिँ कसरी उल्टाउने, त्यसको वरीयता क्रम, त्यसको हायरार्कीलाई चाहिँ कसरी उल्टो बनाउने, र त्यसलाई कसरी नारीले अहिले अब पहिला त अब डिकन्स्ट्रक्सन विनिर्माणबाट पनि नारीहरूले धेरै कुरा सिक्यो है, त्यसलाई हायरार्कीलाई उल्टाउनुपर्छ भन्ने। तर अब कविता दिदीहरूको जुन चाहिँ अडान छ हामीले सुन्दै आइरहेछौँ, यो चाहिँ अहिले चाहिँ इक्विटी फेमिनिजमतिर जाँदैछ हाम्रो चाहिँ यहाँ चाहिँ अडान चाहिँ, किनभने इक्वालिटी समानतातिर पुरुष र स्त्री चाहिँ समाजको समान एउटा पहियाहरू हुन् र उनीहरूले बराबर रूपमा समाजलाई धान्नुपर्छ र उनीहरूको चाहिँ भूमिका पनि बराबर छ, र यति हो नारीहरूलाई चाहिँ अलिक नजरअन्दाज गरिएको छ भन्ने कुराहरू। र अहिले पहिला हेरी चाहिँ अहिले चाहिँ दार्जिलिङ र सिक्किममा चाहिँ हामीले देख्दैछौँ कि नारीहरूले लेखनमा धेरै नै त्यो सचेतता आएको छ कि हामीले पनि हाम्रो कुरा लेख्नुपर्छ, र हामीले त्यो देख्दैछौँ फेसबुकमा पनि, अथवा त अहिले यङ जेनेरेसनमा पनि देख्दैछौँ। अघि दिदीले कुरा गर्नुभयो है, कोमल केरुङको 8औं रङको लाछा भन्ने कथा, त्यसमा धेरै लेखिएको रहेछ, मैले पनि पढेँ। र हाम्रो आरती ठकुरीको कविताहरूमा पनि छ, र अरू चाहिँ धेरैवटा किताबहरू पाइएको छैन। अब जस्तो पुष्पराईको उपन्यास पनि मैले पढ्न पाएको छुइनँ है, र अरू पनि छ। हाम्रो रेमिकाजीको भर्खरै निस्केको सिसिपस पनि देख्न पाइएको छैन, र त्यसमा के लेखिएको छ भन्ने कुरा चाहिँ अब भविष्य। र पुरुषले हेर्ने र नारीले त्यसैभित्र अनुभूत गर्ने कुराहरूमा चाहिँ भिन्नता, कुराको पनि विश्लेषण अथवा त्यसको आलोचना गर्छ नारीहरूको भन्दा चाहिँ त्यो चाहिँ अलिक परबाट हेरेर त्यो भोगेको चाहिँ होइन, तर त्यसलाई चाहिँ एउटा तर्जुमा गरेर लेखिने कुराहरू हुन्छ। र जब नारीले नै कसै लेखेर नारीले नै चर्चामा ल्यायो भने चाहिँ त्यो कुरो चाहिँ सही रूपमा अगाडि आउँछ जस्तो मलाई चाहिँ लाग्छ। र अब पुरुष र नारीको भिन्नतामा त नारीलाई जसरी प्रकृति भनिन्छ, पृथ्वी भनिन्छ है, पुरुषलाई चाहिँ सांस्कृतिक उको निर्माता भनिन्छ। अब इङ्ग्लिसमा एउटा भनाइ छ नि त है, म्यान इज टु कल्चर वाइल वुमेन इज टु नेचर भन्छ नि। अब त्यसरी भनेपछि अब कल्चरल उसमा डेभलपमेन्टमा चाहिँ यो तमाम अहिले हामीले देखेको सभ्यताहरू जम्मै आएको छ, र यो सभ्यताहरूको ठिक विपरीत सभ्यतालाई स्थापित गर्दा चाहिँ अनेकौं हिंसाहरू भएको छ नि, र नारीहरूले चाहिँ त्यो चाहँदैन। उनीहरू चाहिँ प्राकृतिक रूपमा इकोलोजिकल उनीहरूकोमा चाहिँ एउटा सचेतता हुन्छ, उनीहरूकोमा थिङ्किङ हुन्छ, थट हुन्छ, र त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ त्यसलाई त्यसरी स्थापित गर्न चाहन्छ भन्ने कुरा ठिक विपरीत। अब अहिले पनि अब हामीले एउटा छोरा र छोरीमा हेर्दाखेरि घरमै हेर्दा पनि उनीहरूको व्यवहारमा पनि हामीले धेरै फरक देख्छौँ नि त। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ अब पुरुषले
पनि गर्दैछन्। अब पुरुष लेखनमा पनि हामीले उदय थुलुङको कथाहरूमा कहीँ ट्रान्सजेन्डरको कथा कुराहरू आएको छ है। उसको पनि अब हाम्रो मनोज बोगटीको कथामा पनि त्यो कुराहरू छ। र त्यो पुरुषले लेख्ने कुराहरू चाहिँ उनीहरूले त्यो असमानतामा समाजमा हेर्दाखेरि त्यो मार्जिनलाइजेसन जहाँ देखिन्छ, अथवा त हामी पोस्ट कलोनियल डिस्कोर्समा पनि यो अनुभूत गर्छौँ कि हामी चाहिँ कहाँ चाहिँ ठगिएका छौँ, कस्ता भएका छौँ। यी कुराहरू आउँदा चाहिँ नारीहरू पनि त्यही उमा आउने हुनाले चाहिँ मार्जिनमा, त्यही मार्जिनलाइजेसनको घेरोभित्र आउने हुनाले चाहिँ त्यो कुराहरू आएको हुनसक्छ। तर यस्ता अनेकौं कुराहरू छ जो नारीले मात्रै लेख्न सक्छ, पुरुषले लेख्न सक्दैन। त्यो कुराहरू चाहिँ अब समस्यालाई लिएर धेरै लेखिँदैछ अहिले हामी देख्दैछौँ। तर समस्यालाई लेख्दा मात्रै चाहिँ एउटा सचेतना आउन सक्छ समाजमा। तर यसलाई चाहिँ अब अलिकति राजनीतिक रूपले पनि कसरी गर्ने भन्ने चाहिँ नारीहरूमा एउटा चुनौती हुन सक्छ कि भन्ने, यति नै भन्छु म चाहिँ। अब है हाम्रो दिन जुन छ त्यसको बारेमा पनि पुरुषहरूले चर्चा गरिदिनुहोस् न भन्ने एउटा कुरा छ। यसलाई अहिले समय मिल्यो भने यसमा फेरि चर्चा गरौँ है। किन हामीलाई हाम्रो कुरा गर्न पुरुषले नै सघाउनु पर्ने, किन हामी नै नथाल्ने, त्यो पक्ष तपाईँले प्रस्तुत गर्नुभयो। तपाईँलाई धेरै धन्यवाद प्रवीण सर। म अब उषा दिदीलाई यहाँ निम्त्याउँदछु। उषा दिदी आफै पनि अति व्यस्तताको जिन्दगी बाँच्नुहुन्छ, परिवार सम्हालेर साहित्य पनि गर्नुहुन्छ र आकाशवाणी जस्तो धमाधमको ठाउँमा काम पनि गर्नुहुन्छ है। उहाँले अब लेखनमा पनि वर्तमानमा उहाँ सक्रिय नै हुनुहुन्छ र उहाँले कस्ता चुनौती भोग्नुहुन्छ र त्यो चुनौतीबाट पार पाउन चाहिँ उषा शर्माबाट हामीले कसरी सिक्ने कुराहरू के हो त्यस विषयमा अलिक प्रकाश पारिदिनुहोस् न उषामा। हजुर नमस्कार। दार्जिलिङ र सिक्किममा नारी लेखनको वर्तमान अवस्था र चुनौतीमाथि क्याफे द ट्विन्सद्वारा आयोजित यस कार्यक्रमका यो फेसबुक लाइभ कार्यक्रमका तमाम श्रोता दर्शक महानुभावहरूमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम त आज विद्वान प्यानलिस्टहरू हुनुहुन्छ र वरिष्ठ समालोचक, प्रखर कवि, कथाकार, अध्येताहरूसँग म पनि यसरी सहभागी हुने अवसर पाएकोमा क्याफे द ट्विन्स प्रति म हार्दिक कृतज्ञता प्रकट गर्दछु। आज हामी नारी लेखनबारे चर्चा गरिरहेछौँ। यहाँहरूलाई पक्कै पनि जानकारी छ, आज सिक्किमकी बहुप्रतिभा सम्पन्न कवि डाक्टर शोभाकान्ति थेगिम लेप्चाको जन्मदिन। आज उहाँको जयन्ती 4 जुलाई 1950 मा उहाँको जन्म भएको थियो र स्वर्गीय शोभाकान्ति थेगिम प्रति श्रद्धाञ्जली अर्पण गर्दै र उहाँको सम्झनामा म उहाँकै मेरो देउराली कविता सङ्ग्रहको यो कविता अंश पढेर म मेरो भनाइ श्रोताहरू समक्ष राख्नेछु। सिक्किम आमाको माया गर्दै उहाँले लेख्नु भएको कविता। मैले सिक्किम आमाको दुध पिएकी छु, मैले कञ्चनजङ्घाको पूजा गरेकी छु, मैले गुम्बा, मन्दिर र मस्जिद सम्झेर पनि मैले एउटै पुकार गरेकी छु, मेरी आमा, मेरो सिक्किमको इज्जत, इमान र धर्मलाई, कर्म र मर्मलाई बचाइराख। यहाँ न्याय र अन्याय, यहाँ प्रेम र त्यागलाई बचाएर, यहाँ अहिलेको प्रेम र त्यागको सिक्किमलाई बचाइराख युग युगान्तर। हजुर, डाक्टर शोभाकान्ति थेगिम लेप्चाप्रति श्रद्धाञ्जली अर्पण गर्दै अब यहाँ म मेरो भनाइ राख्न लागिरहेछु। मनिका बहिनीले भन्नुभयो यो आकाशवाणीमा काम गर्दा अनि त्यसै पनि कति चुनौतीहरू भोगेर मैले लेखिरहेछु भनेर। हजुर, यहाँ यस मञ्चमा आज मलाई एक साहित्यकारको रूपमा उभ्याइएको छ र यो आकाशवाणीसित यो काम गर्दाको अनुभवले नै मलाई यो साहित्य लेखनमा मैले धेरै सहायता प्राप्त गरेको छु जस्तो लाग्छ। किनभने पत्रकारिता र साहित्यको एकदमै गहिरो सम्बन्ध रहेको हुन्छ। किनभने पत्रकारितामा पनि हामी दैनन्दिनका भोगाइहरू, गतिविधि अथवा घटना, कसैका भुल, राजनीति यी सबै कुराहरूलाई लिएर विषयहरूलाई सम्प्रेषण गरिरहेकै हुन्छौँ। त्यस्तै प्रकारले साहित्यमा पनि यी विषयहरूलाई नै हामीले उजागर गर्ने गर्छौँ। तर पत्रकारितामा त्यही पनि रेडियो जस्तो यो जनसञ्चारको यो सशक्त माध्यम, इलेक्ट्रोनिक माध्यम रेडियोमा अर्कै प्रकारले
हामीले समाचार प्रेषण गर्नुपर्ने हुन्छ। यसमा हामीले निर्धारित अवधिभित्र यी घटनाहरू, विभिन्न प्रकारका समाजमा दिनदिनै घटिरहने घटनाहरू, अपराध, राजनीति, सरकारका नीतिहरू, योजना सबैलाई समेटेर लाइभ प्रत्यक्ष प्रसारण गर्नुपर्ने हुन्छ। र हामीले कुनै पनि समाचार, म यहाँहरूलाई छोटो एउटा उदाहरण, सानो उदाहरण दिन्छु। जस्तै आज रम्फू पुलिसले सिलिगुडीबाट आइरहेको एउटा ट्रकबाट धेरै मात्रामा नशालु पदार्थ भेटाइएको छ ट्रकमा, र चालक र परिचालकलाई गिरफ्तार गरिएको छ। उनीहरू विरुद्ध नशालु पदार्थ निरोधक ऐन अन्तर्गत कारवाही गरिनेछ। समाचारमा यो घटना यतिमा नै सकिन्छ, तर साहित्यमा यही कुरा सृजनात्मकता, कलात्मकता, कल्पनात्मकता, भाव अथवा संवेदनशीलता थपिएर लेखिने गरिन्छ। समाचारलाई हामी तथ्यात्मक रूपमा अथवा प्रामाणिक रूपमा सम्प्रेषण गर्ने गर्छौँ, तर साहित्यमा हामीले यसलाई बढाएर यति 3वटा वाक्यलाई हामीले 2 पृष्ठको कविता, 4 पृष्ठको कथा अथवा 300-400 पृष्ठको एउटा ठुलो उपन्यास पनि सक्ने हुन्छौँ। यसमा त्यो पत्रकारको मनमा अलिकति साहित्यिक छ उसको मन, र उसले साहित्यलाई मन पराउँछ र उसले लेख्न सक्छ भने यहाँबाट समाजलाई सन्देश दिने कृतिहरू लेखिन्छ। यस्तै बाल सुधार केन्द्रले आज यसरी यौन पीडित, घरमै यौन शोषित बालिकाको उद्धार गरेको छ र उसलाई शारीरिक र मानसिक आघात परेर अस्पतालमा भर्ना गरिएको छ, र दोषीहरू विरुद्ध आवश्यक कानुनी कारबाही गरिनेछ। यति नै हुन्छ समाचारमा कुरा, तर यो भोलिपल्ट यही कुरा बासी पनि भएर जान्छ, तर साहित्यमा यही कुरा ताजा भएर एउटा नौलो रूप लिएर जन्मिन्छ। र म आफैले भोगेका एउटा नारीको रूपमा, व्यावसायिक नारी भनौँ, घरकै आमा, दिदी, बहिनी, सबै प्रकारको परिवारलाई हेरेर मैले जुन एउटा आफूले भोगेकै कुराहरूलाई, अनुभवहरूलाई नै आफ्ना रचनाहरूमा लेखिरहेकी छु। त्यसभन्दा पनि बढी म यी समाचारहरूबाट प्रभावित भएकी हुन्छु र लेखिरहेकी हुन्छु। र अझै पनि यस्ता धेरै धेरै नशालु पदार्थको घटना हामीले लकडाउनको बेलामा कतिवटा घटनाहरू भए। एउटा भएकै कुरा, रम्फूबाट यसरी नै वाहनहरू चलेको थिएन, पूर्ण लकडाउन थियो, तर आउन नसक्दाखेरि नदीमा पौडेर पनि नशालु पदार्थको तस्करी गरियो। र यस्तो कुराले धेरै प्रभावित गर्ने हुन्छ र एउटा सन्देश जाओस्, दूरगामी असर पर्न जाओस् समाजमा भनेर म यी कुराहरू नै लेखेकी हुन्छु। र हामीले नारीवादी चिन्तन, नारी विमर्श, है, नारीले भोग्नुपर्ने अवस्थाहरूबारे त लेखि नै रहेका हुन्छौँ, र मेरा आफ्ना रचनाहरूमा यसरी म लेख्ने प्रयास गरेकी हुन्छु। हजुर, धेरै धेरै धन्यवाद छ। हामी समयले हामीलाई छोडिसकेको छ, हामी धेरै पछि छौँ अहिले। म धेरै समय नलिकन, यदि हामीमा समय रहेछ भने, साथ दिएछ भने फेरि पुनः समेट्नेछौँ कुरालाई। म यहाँ अब रेमिका म्यामलाई निम्ति आउँदछु। रेमिका म्याम आफै पनि कवि हुनुहुन्छ, एकजना समाजलाई एकदम सचेत रूपमा हेर्ने, एकजना साहित्यकार मात्रै नभएर नजिक बसेर समस्याहरूलाई र त्यसको विरोधमा आवाज उठाउने एकजना सचेत व्यक्ति हुनुहुन्छ। रेमिका दिदीलाई भन्छु कि जुन लेखन हामीले अपनाएर ल्याइरहेको छौँ नारी लेखिकाहरूले, यसमा छुटेका विषयहरू के छन् त? जस्तै सिक्किम र दार्जिलिङको कविताहरूलाई हेऱ्यौँ भने पनि हामीले कता कता वैचारिक त्यसको धरातलहरू भिन्दै पाउँछौँ, सङ्घर्षको कथाहरू भिन्दै पाउँछौँ। र विशेष गरी सिक्किम र दार्जिलिङमा लेखिरहेका महिलाहरूले लेखिरहेका साहित्यिक कृतिहरूमा छुटेका विषयहरू के छन् जसलाई चाहिँ हामीले समेटेर साहित्य गर्नुपर्छ भन्ने विषयमा तपाईँको आफ्नो विचार राखिदिनुहोस् न रेमिका म्याम। हजुर, प्रश्नको लागि धेरै धन्यवाद छ है। आज लेखाले राम्रो बेला बनाइदिएको छ कि सबै कुराहरू भनिहालौँ जस्तो भइरहेछ क्या। तर अब यसको फर्मेटमा बस्नुपर्ने होला है। र अब छिटो छिटो कुराहरू भन्छु। र अब हाम्रो नारीहरूले लेख्न पर्ने भन्ने कुरा तपाईँले जुन सोध्नुभयो, सबै कुरा हाम्रोमा लगभग बाँझै नै छन् है। धेरै कुरा नै हामीले समेट्नु पर्ने, धेरै कुराहरूलाई हामीले अँगाल्नु पर्ने चाहिँ बाँकी चाहिँ बेसी छ भनेर भन्छु। तर अब कुनै पनि कवि लेखकलाई यो लेख र त्यो लेख भन्न पनि मिलेन होला है। यो सचेतता चाहिँ स्वाभाविक रूपमा आउनुपर्छ। यो लेखकीय धर्म हो है, र उहाँहरूमा त्यो एउटा हामीमा त्यो स्वाभाविक रूपले आउनुपर्ने हो। र अब नारीहरूको अब चुनौतीको कुरा तपाईँले जहाँसम्म गर्नुभएको छ,
हजुर सुन्नु भएन? गुरुआमा तपाईँको भिडियो अफ रहेछ। ए हो? हजुर हजुर गुरुआमा। हजुर हजुर अहिले देख्नुभयो? हजुर गुरुआमा। हजुर। र अब तपाईँले च्यालेन्जको कुरा गर्नुभयो है। अब नारीहरू अहिले धेरै तर अब एकदमै छैन भन्ने कुरा पनि होइन। हामीले तुलनात्मक रूपमा धेरै नारीहरू अघि आइराखेकै छन्, सकारात्मक रूपले अघि आइरहेका छन्। धेरै नारीहरू जो अघि गइसकेका छन् उहाँहरूले एक किसिमले अब एउटा सोसियल इक्विटी म्यानेजमेन्टको काम पनि गरिराखेकै छन्। र नारीहरू मलाई अहिले लाग्छ नि नारीहरू आफ्नै लागि आफै च्यालेन्ज भइराखेका छन्। किनभने आज एउटा राम्रो गरेपछि भोलि अझै राम्रो गर्नुपर्ने, पर्सि अझै नयाँ गर्नुपर्ने र हामी नारी लेखकहरू नारी कविहरूलाई आफै नै आफ्नै कृति आफ्नै रचना एउटा च्यालेन्ज छ। किनभने सधैँभरि एउटै गरेर त पुगेन है, यो एउटा कुरा भयो। अनि म आफ्नो कुरा चाहिँ अब म आफ्नो अनुभवलाई राखेर भन्छु। अर्को कुरा चाहिँ कि अब लेख्दाखेरि चाहिँ म के चाहिँ अब मलाई च्यालेन्ज चाहिँ के छ भन्ने कुरा चाहिँ कि म किन लेख्दैछु, कसरी लेख्दैछु, कस्तो लेख्दैछु, कसका लागि लेख्दैछु, यी मेरा चुनौती हुन्। किनभने मेरो अघि सधैँभरि हुन्छ एकजना प्रबुद्ध पाठक जस्तै अब प्रवीण जुमेली जस्ता एकजना प्रवीण पाठक अघिल्तिर म सम्झना गर्छु उहाँको। यस कारणले गर्दा अब आज म यो कुरालाई स्पष्ट रूपमा भन्न सक्छु कि साहित्य सचेत लेखन हो। आज अब राम्रो बनाउने सचेतताले मान्छेको कला बिग्रिन्छ भन्ने कुरा चाहिँ अब देवकोटासम्म ठिकै थियो होला, तर आज सायद त्यो सम्पूर्ण रूपले प्रासङ्गिक नहोला। र यस्ता कुराहरू र यस्ता म आजको च्यालेन्जको रूपमा लिन्छु। र यो लेखनमा अब नारी र पुरुषले लेखेको लेखन इत्यादि कुरा छ कि त्यो स्वाभाविक हो। हाम्रोमा नारी र पुरुष म त भन्छु हामी भिन्न भिन्नै छौँ। प्राकृतिक रूपले जैविक रूपले पनि हामी भिन्न छौँ। यस कारणले गर्दा हाम्रो अनुभव र अनुभूतिहरू पनि भिन्न छन्। लेखनमा त्यसको प्रभाव पनि त्यसको स्पष्ट प्रभाव पनि देखिन्छ। तर म आफै चाहिँ लेखनमा त्यो लैङ्गिक सचेतता भन्ने कुरा चाहिँ होइन कि त्यो म नारी हुनुको अनुभव चाहिँ मलाई प्राकृतिक रूपले स्वाभाविक रूपले आउँछ। यो एउटा कुरा छ। अनि आज कविता दिदीले सबै कुरा समेटेर स्पष्ट भनिदिइहाल्नु भएको छ र त्यसमा धेरै कुरा भन्ने कुरा आएन। तर अब यो नारीहरू नारी लेखन, नारीवाद, नारी भन्ने कुराहरूमा नै नारीहरू धेरै अलमल छन्। यस्ता कुराहरूमाथि पनि स्पष्ट हुनु आजको लागि चुनौती होला। र आफ्नो चिन्हारीलाई आफ्नो अस्मितालाई दह्रो प्रकारले स्थापित गर्न सक्ने जुन आत्मविश्वास छ त्यो कमाउन पनि नारीहरूलाई आवश्यक होला। र आजको जुन चाहिँ समय छ जति सजिलो छ त्यति अप्ठ्यारो पनि छ। र यो जुन किसिमको यो एउटा के भनौँ नजानिदो किसिमको एउटा डिजिटल कन्सपिरेन्सी छ त्यससँग पनि हाम्रो नारीहरूले जोगिनु, त्यससँग समावेश हुँदै पनि त्यससँग कतिसम्म चाहिँ जोगिएर काम गर्नुपर्ने होला भन्ने कुरा पनि एउटा चुनौती होला। किनभने अहिलेको यो समय यस्तो किसिमको छ कि मान्छेको संवेदनाको धारलाई हामीले आफैले जोगाएर हिँड्नुपर्ने हुन्छ। हाम्रो यो गोपाल योन्जनको एउटा मिठो कविता छ नि, थोरै चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी पर्छ भन्ने मिठो कविता जस्तै गीत जस्तै घाउ पनि धेरै कोटायो भनेदेखिलाई त्यसले दुख्नु छोड्छ। र हामी भित्रको संवेदनाहरूलाई हामी आफैले मार्दै लग्यौँ भनेदेखिलाई हाम्रोमा त्यो लेखनको ऊर्जा र त्यस्तो आधार केही पनि नहोला। यस्ता कुराहरूमा पनि यसलाई बुझेर यसलाई जितेर अघि जानु पनि आजको समयको च्यालेन्ज होला। र यस्तो च्यालेन्जहरू चाहिँ अब नारीहरूको लागि मात्रै होइन सबै लेखकहरूको लागि हो। र अरू धेरै कुराहरू पछि गरौँला होइन, अहिले अब समय छैन। तपाईँहरूले सबै नारीहरूको उयोहरू देखिराख्नु भएको छ। यी सबैको अघि यो स्पष्टै छ अहिले जो चाहिँ मिडियामा संलग्न हुनुहुन्छ। तर अब जो चाहिँ अलिक फरक प्रकारले चुपचाप प्रकारले तर विशेष काम गरिरहेका छन् उहाँहरूमाथि पनि केही चर्चा भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको। धन्यवाद। धन्यवाद रेमिका थापाज्यू, तपाईँलाई धेरै धन्यवाद दिदी।
प्रश्नहरू हामी राखौँला अहिले है, एकाअर्कामा पनि हामी अन्तर्क्रिया गरौँला। म अब राजा पुनियानी सरलाई यहाँ निम्त्याउन चाहन्छु। राजा सर, सुन्नुहुँदैछ मेरो आवाज? हजुर, सुन्दैछु। हजुर। हजुर, राजा सर, तपाईँ युवा पुस्तासँग एकदमै नजिकमा बसेर साहित्य गर्नुहुन्छ है, हामीले देख्छौँ फेसबुक मार्फत है। जता जता युवाहरूले साहित्यिक कामहरू गर्छन् त्यहाँ तपाईँ अतिथि भएर जानुहुन्छ र बाटो देखाउनुहुन्छ। र तपाईँले देख्दाखेरि चाहिँ अहिले जुन नारी लेखनको स्थिति छ है सिक्किम र दार्जिलिङलाई विशेष गरी हेरौँ, सन्तोषप्रद छ कि छैन? पहिला छोटकरीमा म तपाईँबाट यो जवाब चाहन्छु सर। तपाईँको क्वेसनको एन्सर एकदमै छोटोमै दिन चाहन्छु म, किन भन्दाखेरि निकै टाइम गइसकेको छ। आई एम भेरी मच सेटिस्फाइड विथ दि करेन्ट कन्टेम्पोररी वुमेन राइटिङ इन सिक्किम एन्ड दार्जिलिङ र यो एरियामा जुन भइरहेको छ है राइटिङ। जस्तै तपाईँ आफै एउटा राम्रो लेखक हुनुहुन्छ। आई डिस्कभर्ड यु अल्सो एज अ भेरी गुड राइटर इन विज इक्विभोकल इन इङ्ग्लिस, नेपाली होइन, हिन्दीमा पनि रहेछ आज। अनि अब यहाँ प्यानलिस्टमा रेमिका दिदी हुनुहुन्छ, डाक्टर कविता लामा हुनुहुन्छ। उहाँहरूले लिएको नामहरूमा चाहिँ अब जुन चाहिँ नामहरू लियो है, कोमल केरुङ सुब्बा, त्यसपछि के अरे हाम्रो छेत्री बहिनी कैस्यङको कथामा लेख्ने पराक्रम भन्ने, अनि अरू पनि अब यसरी छ। र जस्तो कि दार्जिलिङबाट हामीले जुन चाहिँ एउटा यो ट्रेडिसन पहिल्याएर आउने जुन चाहिँ फिमेल राइटर्सहरू छ होइन, उनीहरूको राइटिङमा हामीले एनालिसिस गर्दै गयौँ, त्यसलाई हेर्दै गयौँ भने चाहिँ डाक्टर कविता लामाले सुरुमा जुन चाहिँ अगाडि राखेको छ त्यसलाई चाहिँ म आई सेकेन्ड कि अलिकति हामीले अध्ययन गरेर, अध्ययन मात्रै पनि फेरि काफी छ जस्तो मलाई लाग्दैन। अध्ययन त अब पठन जस्तो मात्रै, पठनलाई नै अध्ययन भन्ने एउटा यो पनि छ है, के भन्नु त्यसलाई, कन्फ्युजन अथवा सिनोनिमस रूपमा हेरिन्छ पठन एन्ड अध्ययनलाई। अध्ययन भनेको चाहिँ अझै त्यसलाई गहिरिएर बुझ्नु, अनि त्यो चिजहरूलाई अझै एउटा इन्साइटमा लगेर हेर्ने अनि एउटा आफ्नै दृष्टिकोणलाई चाहिँ डेभलप गर्ने। लास्टली चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ भएको चाहिँ छैन जस्तो लाग्छ। किन भन्दाखेरि स्टिल अहिले पनि कविता दिदीले नै सुरुमै त्यो गुनासो पनि पोखिहाल्नु भयो खै फिमेल राइटर्स भन्ने। हरेक प्रोग्राममै त्यो देखिन्छ, हामी पनि त्यस्तै देखिरहेका छौँ। फिमेल राइटर्सहरूको जुन चाहिँ पार्टिसिपेसन छ त्यो पार्टिसिपेसन अहिले पनि नेग्लिजिबल छ। र यो चाहिँ यसको कारण चाहिँ के पनि हो भन्दाखेरि डोमिनेन्ट डिस्कोर्स भन्ने एउटा फ्रेज छ। कुनै पनि सत्ता जस्तो कि शोषित र शोषक भन्ने त चलिबस्छ यो वर्ड्सहरू। शोषित किन जति नै आन्दोलन क्रान्ति हुँदाखेरि पनि उठ्नु सक्दैन शोषित, र शोषितको भोइस किन जहिले पनि मार्जिनलाइज हुन्छ भन्दाखेरि चाहिँ डोमिनेन्ट डिस्कोर्स चाहिँ त्यसलाई दबाएको हुन्छ। र हाम्रो यो प्याट्रियार्कल सोसाइटीमा, यो जुन चाहिँ पुरुष हैकमको सोसाइटीमा चाहिँ पुरुषवादले चाहिँ दबाएको कारणले गर्दाखेरि यो जुन चाहिँ नारी भोइस, वुमेन भोइस चाहिँ खासमा अब त्यसमा हामी पनि उयो छौँ, मतलब दायी छौँ हामी पुरुषहरू। तर पुरुष चाहिँ नारीवादी लेखन गर्ने र नारीलाई सेन्टरमा राखेर लेखन गर्ने सर्जकहरूले यो पनि बुझ्नु मलाई जरुरी लाग्छ कि पुरुषमा मात्रै पुरुष छैन, नारीभित्र पनि पुरुष छ होइन। नारीले पनि एन्टी नारी राइटिङ गर्नु सक्छ, एन्टी नारी विचार राख्नु सक्छ। जसरी ब्राह्मणवाद चाहिँ बाहुन मात्रैमा चाहिँ ब्राह्मणवाद छैन, नन ब्राह्मणमा पनि त्यो ब्राह्मणवादी सोच हुन सक्छ छ। र दलितवाद, दलित राइटिङ, नारीवादी राइटिङ अनि इको राइटिङ, यो तीनटा राइटिङको मैले देखेको समस्या यही हो कि हामी बढी टेक्निकल जार्गनमा जान्छौँ। एक नम्बर, म यो लास्ट कुरा गर्दैछु, हुन त थुप्रै कुरा गर्न सकिन्छ, म फेरि कपाडी छु त्यसमा बदनामी छ। एनिवेज, नारीवाद, इको क्रिटिसिजम, इको राइटिङ एन्ड मैले भने नारीवाद, फेमिनिजम, अनि फेमिनिजम, इको राइटिङ अनि दलित राइटिङको समस्या चाहिँ मैले के देखेँ, अलमोस्ट एउटै किसिमको समस्या मैले देखिरहेको छु। त्यो चिज पनि हाम्रो यहाँको सिक्किम दार्जिलिङको नारी राइटरहरूले यदि दिमागमा राख्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। पुरुषले मलाई दबायो होइन, हरेक पुरुषको
दबदबामा रहनु परेको छ, यो टाइपको जुन चाहिँ राइटिङ छ। अनि दलित राइटिङमा पनि एकदम ब्राह्मणलाई गाली गरेर गर्ने, तर त्यो ब्राह्मण चाहिँ त्यो जात ब्राह्मण भएको हुन् र पुरुषवाद पनि वास्तवमा चाहिँ एउटा सोच हो, फिलोसफी हो। र यो फिलोसफी चाहिँ लाखौँ साल लागेको थियो बनिनु, र यो टुट्नु पनि धेरै साल अझै लाग्न सक्छ। र हामीले लेख्दाखेरि चाहिँ त्यो हामीले एउटै कविताको मात्रै पनि रेफरेन्स लियौँ भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ। तपाईँले यदि पढ्नु, धेरै नारी साथीहरूले मैले पढेको देख्दिनँ पारिजातलाई त्यति सिरियसली। पारिजातको मानुसी भन्ने कविता पढ्नुहोस् र त्यसको लास्ट लाइन, कन्क्लुडिङ लाइन पढ्नुहोस्, त्यति चाहिँ काफी छ। र अब त्यति गर्नु हो भने, र अहिलेको जुन चाहिँ जेनेरेसन फेसबुकमा, इन्स्टाग्रामको मिडियमबाट, युट्युबको मिडियमबाट जसरी आइराख्नु भएको छ, यो एकदमै आशावादी क्षण हो। म एकदमै पोजिटिभ रूपमा र अप्टिमिस्टिक भएर हेरिरहेको छु। तर त्यति हो, यो कतिवटा सानो सानो कुराहरूलाई यदि हामीले ध्यानमा राखेर गऱ्यौँ भने यहाँसम्म म त अझै के पनि भन्छु, लुबिना कृतिका जस्तो आज पोएट छ हामीसँग, जसले चाहिँ इन्टरनेसनली, जस्तै कि उज्ज्वला महर्जनहरू छ उतापट्टि, त्यो एउटा स्ल्याम पोएट्री, एउटा नयाँ किसिमको पोएट्रीहरूको जुन चाहिँ फर्महरूमा एक्सपेरिमेन्टेसन गरिरहेको छ। दिस पिपल आर एबल टु प्रेजेन्ट आवर लिटरेचर टु द वर्ल्ड फोर। थ्याङ्क यू। थ्याङ्क यू, धन्यवाद सर, धेरै धन्यवाद। अब हामीमा केही क्षण अझै छ जस्तो लाग्छ लेखामा, मलाई बताइदिनु होला। र यसमा म विशेष गरी भन्न चाहन्छु कि जस्तै हामीले पुरुष लेखकहरूले है म पात्र नारी बनाएर हामीले साहित्य गरेको देख्छौँ, र कम्ती महिला साहित्यकारहरू मात्रै देख्छौँ, वा त नगण्य नै देख्छौँ जसले पुरुषको पनि समस्याहरूलाई लेखिदिएको छ। र यसमा हामी हाम्रै समस्याहरूमा बेसी नै उल्झेर होला हामी त्यो सीमारेखा पार गरेर जान सकिरहेको छैनौँ। र यो अन्तर्क्रियात्मक कार्यक्रम भएकोले म तपाईँहरू प्यानलिस्ट मध्येमै एकाअर्कासँग यदि कुनै प्रश्नहरू भए राखिदिनुहोस् न भनेर विनम्र अनुरोध गर्दछु। प्रवीण जुमेली ज्यूलाई चाहिँ म प्रश्न के गर्न चाहन्छु भने, मैले जब यो हामीलाई नारी लेखनमाथि एउटा कार्यक्रम गरौँ भनेर लेखाज्यूले मलाई फोन मार्फत जनाउनु भयो, सबभन्दा मलाई प्रश्न मनमा आयो कि वाइ विमेन राइटिङ, किन नारीको मात्रै लेखन हो, किन पुरुषको लेखनको कुरा छैन? भनेपछि कहीँ न कहीँ हामीलाई विभेद छ नारीहरूमा है। जस्तै अहिले रेमिकाज्यूले पनि भन्नुभयो कि हामी स्वाभाविक रूपले त्यो नारीपन आइहाल्छ, हाम्रो नारीत्व हाम्रो लेखनमा पसिहाल्छ, अनि हामी त्यसको निम्ति गर्वबोध पनि गर्छौँ हामी नारी हौँ भनेर। हामीले यो भन्दैनौँ कि होइन म नारी भएर पनि मेरो त्यो भित्र त्यो स्वाभाविक रूपमा यो आउँदैन भन्ने कुराहरू हामी गर्दैनौँ। हजुरलाई मेरो यो एउटा प्रश्न छ कि जब मैले नारी लेखनलाई हेरेँ, अब भोलिको दिन गएर त यो नारी लेखनलाई त हामीले समृद्ध बनाएर एउटा साहित्यको रूपमा त्यसलाई रूपान्तरित गर्नुपर्ने रहेछ। विमेन राइटिङ टु विमेन लिटरेचर, जसरी दलित राइटिङ टु दलित लिटरेचर हामी पाउँदैछौँ, जसरी जनजातीय टु यो लिटरेचरमा त्यो आउँदैछ, वाङ्मयको रूपमा त्यो प्रस्तुत भइरहेको छ। र यो कुरोमा मैले हेरेँ कि फरक उपस्थिति र प्रतिनिधित्वको फरक नारी लेखनमा के छ भन्ने कुरा पनि मैले बुझ्नु खोजेँ। रिप्रेजेन्टेसन र प्रेजेन्स चाहिँ के हो भन्ने कुरा पनि बुझेँ। र यसमा मैले एउटा कुरो चाहिँ पाएँ कि रिप्रेजेन्टेसन भन्ने कुरा तब मात्र हुन्छ कि यसमा चाहिँ मानवशास्त्री समाजशास्त्रीहरूले नै एउटा त्यसलाई परिभाषित गरिसकेको रहेछ कि रिप्रेजेन्टेसन भनेको यसले एउटा बहुवचन बोधक यो एउटा शब्द हो, जसले चाहिँ एउटा इन्डिभिजुअलदेखि यसले एउटा सामूहिक रूपमा यसले रिप्रेजेन्ट गरेकोलाई चाहिँ हामी रिप्रेजेन्टेसन भन्दछौँ। तपाईँलाई लाग्छ कि नारी लेखनले अहिलेसम्ममा, अब तपाईँले त नारीवादको काव्यशास्त्र जस्तो एउटा गहन लेखै आफ्नो पुस्तकमा हालिसक्नु भएको छ, तपाईँले आफ्नै घर परिवारभित्र पितृसत्ता चाहिँ कसरी स्थापित भएको थियो अनि रूढ भएर बसेको त्यो कुरो पनि तपाईँले भित्रबाट अनुभूत गर्नुभएको छ। र तपाईँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले नारीवादी लेखनलाई संवेदनशील भएर अध्ययन गर्नुभएको छ अनि त्यसलाई अभ्यास पनि गर्नुभयो आफ्नो लेखनद्वारा त्यसलाई। र मलाई लाग्छ हामी हाम्रो सिक्किम र दार्जिलिङको नारी लेखनमा हाम्रा नारीहरूको उपस्थिति मात्र छ कि त्यो लेखनको उपस्थितिले प्रतिनिधित्व नै गरेको बोध तपाईँलाई हुन्छ? यदि छ भने कुन रूपमा छ, यदि छैन भने किन छैन? मलाई यसको उत्तर चाहियो। धन्यवाद। धन्यवाद कविता दिदीलाई। र यो
कडा प्रश्न मलाई गर्नुभयो तपाईँले। र पहिला चाहिँ अब प्रतिनिधित्वको पनि एउटा त्यो पनि इरर छ भनेर भनिन्छ है समाजमा। जस्तो हामीले भोट लाएर कुनै प्रतिनिधिलाई संसदमा अर्थात् कहीँ पठाउँछौँ, तर उसले त्यो तल भोट लाउनेको सही कुरा चाहिँ कहिले पनि बोल्दैन भन्ने चाहिँ दोष छ नि। र प्रतिनिधि भन्नाले थुप्रै जनाको स्वरलाई चाहिँ एकजनाले बोकेर लानु। र यसमा दार्जिलिङ र सिक्किमको चाहिँ समस्या कहाँनिर छ भने, अब तपाईँले लेखनको कुरा गर्नुभयो, अहिले चाहिँ सबैजना नारीहरू जोडिने ठाउँ चाहिँ लेखन नै हो। चाहे त्यो मिडियाको मार्फतले होस् वा त पुस्तक छपाएर होस्। र यसले गर्दा तर सबैजना चाहिँ कहाँ कसरी जानुपर्ने भन्ने एउटा सामूहिक सचेतना चाहिँ नारीहरूमा छैन यहाँ दार्जिलिङ र सिक्किमको। र त्यसले गर्दा यो भेला हुने ठाउँ, जोडिने ठाउँ चाहिँ कहाँ हो? आज जस्तो क्याफे द ट्विन्सले यो कार्यक्रम गर्दा धेरैजना जोडिनु भयो, तपाईँहरूले एकअर्कामा विमर्श गर्नु, र यो जोडिने ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा अघि राजनीतिक कुरा आयो। र यो चाहिँ एउटा के भन्छ गायत्री स्पिवाकले भने जस्तो स्ट्राटेजिक के भन्छ स्ट्राटेजिक प्रकारले स्ट्राटेजिक एसेन्सियलिजम, अब स्ट्राटेजी रणनैतिक प्रकारले नारीहरूले अगाडि बढ्नु जरुरी छ जस्तो लाग्यो। अनि अर्को अब तपाईँले प्रतिनिधि र उपस्थितिको कुरा गर्नुभयो है। उपस्थिति त पक्कै पनि छ, किनभने अब हामी प्राय अब देख्छौँ। र हाम्रो राजा भाइले कुरा गर्नुभयो है, उसको के भन्छ नारी यो पुरुष पितृसत्तात्मक विचार चाहिँ नारीमा पुरुषमा मात्र होइन नारीमा पनि हुन्छ, किनभने यो चाहिँ एउटा व्यवस्था हो। र तर यो चाहिँ पक्कै पनि हो, नारीहरूले पनि पुरुषले जस्तो धेरैजनाले सोच्छ। तर यसमा चाहिँ के छ भने नारीहरू चाहिँ अलिकति अनप्रिभिलेज चाहिँ कहाँ छ भने उनीहरूको बायोलोजिकल रूपले गर्दा, त्यसले गर्दा चाहिँ चाहे त्यो कुनै नारीको एउटा सोच चाहिँ पुरुषवादी नै किन नहोस्, तर त्यो उसको शरीरको जुन चाहिँ उसले गर्दा चाहिँ समाजमा कहीँ न कहीँ पछाडि पर्नुपर्ने कुरा चाहिँ त्यहाँ हुन्छ। र यसले गर्दा चाहिँ अब यो व्यवस्थासितको लडाइँ भयो है। अनि प्रतिनिधित्वको लागि चाहिँ अब धेरै माथापछि गर्नुपर्छ जस्तो लाग्यो। अब कुनै पनि अध्ययनको कुरा दिदीले अघि निकाल्नु भयो, अध्ययन गर्दा हामी प्रशस्त मात्रामा के भन्छ कन्टेक्स्ट सन्दर्भहरू पाउँछौँ, तर त्यो सन्दर्भलाई आफ्नो समाजसित कसरी जोडेर हेर्ने विशेष चाहिँ त्यो छ। र त्यो कुन कुन सन्दर्भहरू चाहिँ हाम्रो अब जस्तो एन्टोनियो ग्राम्सीको हेजिमोनीलाई धेरैले अब हाम्रो समाजमा जोडेर हेर्दैछ नि, त्यस्तै प्रकारले अब यस्तो संसारलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ हाम्रो हुनु पर्यो, सबैजनाको, नारी होस् कि पुरुषको। र संसार वर्ल्ड भ्यू भन्छ नि है, हामी संसारलाई कसरी हेर्दैछौँ र त्यो हेर्दाखेरि हामीले त्यो संसारबाट के लिँदैछौँ र त्यसलाई चाहिँ आफ्नो समाजसित चाहिँ आफ्नो यो आञ्चलिकतासित चाहिँ आफ्नो जीवनसित चाहिँ कसरी जोडेर हेर्ने, यसको लागि चाहिँ चिन्तन र मननतिर चाहिँ अलिकति नारीहरू जानुपर्ने छ। यो चाहिँ एउटा अब मैले गलत भने कि सही भने, तर यो चाहिँ मलाई लागिरहेको कुरा हो। अनि अर्को चाहिँ अब त्यसले नै प्रतिनिधित्व चाहिँ गर्छ। र यसले गर्दा लेखन, अब साहित्य भन्नुसाथ लेखन आइगयो, लेखनमा नै नारीहरूले चाहिँ प्रशस्त जोड दिनुपर्ने कुरा चाहिँ यहाँ आउँछ। दिदी धन्यवाद। अलिकति म जोडे एउटा कुरा म भन्छु अघि। अब यसरी यो चर्चा हुनु आवश्यक छ वास्तवमा। लेखाज्यू अलिक समय त छ होला, हामीले यहाँ अलिकति चर्चा गर्ने है, अलिकति समय पाउनुपर्छ हामीले। जस्तै अघि प्रवीणज्यूले भन्नुभयो कि समलिङ्गी को कुरा गर्दा, जस्तै कोएडको कुरा गर्दाखेरि हामीले पुरुष समलिङ्गीको आफ्नो कथामा मनोज बोगटीले कुरा गर्नुभएको छ, उदय थुलुङले अधुरो अर्थमा कुरा गर्नुभएको छ। मैले हेरेँ नारी समलिङ्गीको कुरा चाहिँ हामी नारीहरूले गरेका रहेन रहेछौँ। अन्त मैले भने त्यसो भए चाहिँ हामीले अध्ययन गरेको रहेन रहेछौँ।
यदि यी पुरुष समलिङ्गी यसरी खुल्ला रूपमा आइरहेको छ, यौन शोषण भएको कुराहरू आएको छ भने नारी समलिङ्गी पनि कहीँ न कहीँ होला नि त, हामीले त अध्ययन नगरेर हामीलाई थाहा नभएको होला भन्ने मलाई लाग्यो। अलिकति मैले पराकम्पनमा छोएका छालहरू भन्ने एउटा कथामा कता कता एउटा साङ्गीतिक रूपमा प्रतीकात्मक रूपमा दुईवटा नारी पात्रमा खालि एक प्रकारको आसक्ति मात्र छ, त्यसलाई म समलिङ्गी नै चाहिँ भन्नु सक्दिनँ, तर त्यो ठाउँ चाहिँ कथाकाले कतै कतै छोडिदिएको पो होला कि भन्ने पनि मलाई लाग्यो मलाई। र मलाई लाग्छ अब यदि हामीले अध्ययन गर्यो भने समाजमा यदि नारीले आफ्नो संसारकै कुरा गर्यो भने त स्त्री समलिङ्गीहरूको पनि त संसार छ नि, उनीहरूको पनि आफ्नो भोगाइ छ, त्यसलाई हामीले टिप्न सकेका छैनौँ होला भन्ने मलाई लागेर चाहिँ मैले यो कुरा जोडेँ। धेरै धेरै धन्यवाद प्रवीणज्यू, मलाई खुसी लाग्यो, तपाईँले राम्रो कुरा गरिदिनु भयो। थ्याङ्क यू। हुन्छ कविता प्रवीण सर, धन्यवाद धन्यवाद। मेरो पनि एउटा प्रश्न थियो मनिका बहिनी, भन्नुहोस्। के सोध्न चाहन्छु भने जस्तै नारीमा विद्रोह, यथार्थ, चेतना बारे त हामीले पारिजातकै शिरीषको फुल, हाम्रै बिन्द्या सुब्बा गुरुमाको निर्गमन, सीमान्त उपन्यास, पुष्प राईको भोलिको प्रतीक्षामा, मध्यान्तर आदिमा यस्ता विद्रोह, नारी चेतना झल्किएको हामीले पाएका छौँ। र यता सिक्किममा पनि हेर्ने हो भने सुधा एम राईको भूमि गीतमा हामीले पौराणिक पात्रहरूलाई वर्तमान युगको प्रतिनिधित्व गरेर लेखिएको हामीले पाएका छौँ, द्रौपदी, उर्मिला, शिलवती, सीता आदिलाई। अनि अहिले वर्तमानमा सिक्किममा कविता सँगसँगै गजलमा पनि निकै नारीहरूको चासो बढेर गएको छ। सङ्गीत र चित्रकारितालाई समेटेर पनि कवितामा यसलाई पनि समावेश गरेर लेखिएको पाइन्छ। छन्द कवितालाई पनि जोड दिएको पाइन्छ सिक्किममा पनि, दार्जिलिङमा पनि। तर म देखिरहेछु निबन्ध र नाटक क्षेत्रलाई हामी नारी जातिले त्यति राम्ररी अँगालेर यी क्षेत्रलाई हामीले समेटेर इन्द्रमणि दर्ना गुरुमाहरू जस्तो एक दुईजना मात्र हामीले नारी नाटककारहरू पाएका छौँ। यसको कारण के हुन सक्छ र यसप्रति हामीले सचेतना कसरी जगाउनु पर्ने हो? उषा दिदी, यो प्रश्न कसलाई हो? कविता लामा गुरुमालाई गर्दैछु म। हामीले त अब विधागत रूपमा त हामी नारीहरूले अब नाटक पनि छोडिरहेका छौँ, निबन्ध पनि छोडिरहेका छौँ। मैले आज बिहान मात्रै एकजना नानीलाई त्यो साहित्य तृष्णाले अहिले भर्खर नियात्रा विशेषाङ्क निकालेको छ, त्यसको विषय सूची मैले मगाएँ, किनभने त्यो पत्रिका मसँग हात लागेको छैन। अहिले अब यात्रा साहित्यमा धेरै काम भइरहेको छ। यात्रा साहित्यमा पनि हाम्रो नारीहरूले के कति काम गर्दैछन् निबन्धमा पनि भन्ने मलाई एउटा जिज्ञासा भयो। अब यात्रा साहित्य लिएर त हाम्रो बिन्द्या गुरुमाले धेरै काम गरेर कृति नै निकालिसक्नु भएको छ, उहाँको एउटा सिङ्गो कृति नै छ यात्रा साहित्यलाई मात्रै लिएर। अनि मलाई एउटा कुरो मनिका बहिनी के लाग्यो भने हामी नारीहरूले यात्रा साहित्यमा केवल गाडीमा मात्रै चढेर, फ्लाइटमा मात्रै चढेर यात्रा गरेकोलाई मात्रै लेख्ने कि पैदल यात्रालाई पनि हाल्ने, पैदल यात्रा पनि त यात्रै हो भनेर त्यो पनि खोजी गरे। र त्यो खोजी गर्दा चाहिँ हाम्रो नेपाली विभागबाट दीपक तिवारीले यो काम गर्नु हुँदैछ, माने उहाँले पिएचडी अलरेडी यो प्री सबमिसन दिइसक्नु भएको छ। र उहाँबाट पनि जान्न चाहँदा चाहिँ पैदल यात्राबाट लेख्ने डुवर्सबाट एकजना शङ्कर प्रधान अरे, पैदल यात्राबारे लेख्ने एकजना एम पथिक सरले पनि लेख्नु, छुटपुट फुटकर रचनाहरू मात्रै रहेछ। अनि त्यो साहित्य तृष्णामा चाहिँ डाक्टर साङ्मु लेप्चाले चाहिँ पैदल यात्रा भनेर शीर्षकमै लेख्नु भएको रहेछ। भनेपछि लेखिँदै चाहिँ रहेछ भन्ने मलाई एउटा ढुक्क पनि भयो। माने यो प्रकारले चाहिँ हामीले खोजी गर्नुपर्छ के कहाँ के हुँदैछ भनेर। र निबन्धमा त हामी कमजोरै छौँ, हामी ज्यादा फोकस कथा र कवितामा ज्यादा गरेको छौँ। नाटकमा इन्द्रमणि गुरुमा बाहेक त अरूले त हामीले चलाएको छैनौँ। बाल एकाङ्कीहरूमा अलिकति बसन्ती शाह गुरुमाले गर्नुभएको छ। यद्यपि त्यति मात्र होइन, निबन्ध र नाटकमा मात्र होइन, समालोचनामा पनि नारी समालोचकहरूको कमी त खट्की नै रहेको छ। अब यसमा चाहिँ हामीले सायद यी दुईवटा विधालाई चाहिँ साहित्यमा नै कम चर्चा गरिएको कारणले त्यतापट्टि ध्यान नगएको हो कि
भन्ने पनि लाग्यो। किनभने अहिले धेरै हाम्रा नारी साहित्यकारहरू बाल साहित्यमा धेरै रुचि राख्दैछन्, त्यो अत्यन्तै राम्रो हो। मनिकाज्यू स्वयंले बाल कथाहरू लेख्नु हुँदैछ, त्यो एकदम राम्रो लाग्दैछ मलाई। बाल कविताहरू लेख्ने उहाँहरूले प्रयास गर्नु हुँदैछ। यो प्रकारले अब बाल साहित्यको चर्चा धेर भएकोले उहाँहरूको रुचि पनि बढेर कलम त्यसमा अब अलरेडी सुरु भइसक्यो। यस्तै प्रकारले अब हामीले नाटकमा पनि गर्नुभयो। अब नाटक त पाठमा मात्र चाहिँ सीमित नराखेर यो चाहिँ मञ्चसम्म लाने पर्ने भएको कारणले, इफेक्टिभ एउटा विधा नै यो मञ्चमा लाने भएको कारणले पनि नाटक चाहिँ पढेर मात्र पनि मजा नआएको कारणले गर्दा हामी भानु र पाला भिडियो नै घरिघरि हेर्ने गर्छौँ, किनभने हामी मञ्चबाट धेरै त्यो नाटक बुझ्ने कोसिस गर्छौँ। यस कारणले गर्दा अब ढिलो भएको छैन, अब हामीले गऱ्यौँ भने हुन्छ। अब परिस्थिति पनि बनिँदैछ, समय पनि शान्तिप्रिय छ, नारीहरूले मजाले नाटकहरू लेख्न सक्नुपर्छ। के अरे उषा किरण राईले पनि लेख्नु भएको छ, उहाँको मुक्तिबोध भन्ने एकाङ्की सङ्ग्रह पनि आएको छ, खुबै राम्रो लेख्नु भएको छ उहाँले। र नारीहरूको सहभागिता नाटकमा छ, 1-2 जना भए पनि मैले भने नि अघि, हामी के गर्दैछौँ, के लेख्दैछौँ, कसका निम्ति लेख्दैछौँ अनि किन चाहिँ लेख्दैछौँको चर्चा चाहिँ गऱ्यौँ भने यो सबै विधाहरूमा हामी भटाभट कलम चाल्न सुरु गर्छौँ। अनि अघि रेमिकाज्यूले भन्यो भने नि कसैलाई यो लेख त्यो लेख भनेर अडाउ गर्नु, यसमा चाहिँ म 110% चाहिँ उहाँसँग सहमत छु। साँच्चै हामीले कसैलाई यो लेख त्यो लेख भनेर अडाउ गर्ने चाहिँ होइन, आग्रह चाहिँ गर्नु सक्छौँ, लेखिदिनुहोस् भनेर हामी विनम्र आग्रह चाहिँ गर्नु सक्छौँ। आग्रहले नै अब साहित्य चाहिँ अगाडि बढ्नु पर्ने हो जस्तो मलाई लाग्छ। धन्यवाद। हजुर, धन्यवाद। धन्यवाद कवितामा, धन्यवाद उषा दिदीलाई प्रश्न राखिदिनु भएकोमा। यहाँ कविता म्यामसँगै म कुरा जोड्नु पर्यो है। हामी महिला लेखकहरूले जति पनि लेख्छौँ है, पुरुष वर्गले पनि मजाले खुलेर चर्चा गरिदिनुहोस्। त्यो सुरुदेखि नै कुरा आयो, किनभने चर्चा भएन भने प्राय प्रेरणा पनि मिल्दैन है। चुनौतीहरू धेरै पार गरेर कृतिको जन्म भएको हुन्छ र विशेष गरी आग्रह, आजको यो जुन हाम्रो यो प्यानल छ है, हाम्रो चर्चा परिचर्चा छ, यसमा विशेष अनुरोध छ साहित्य गर्ने साहित्यकारहरूले हरेकले लेख्नेहरूको चर्चा गरिदिनु, सेयर गरिदिनुहोस्। अहिले त कति सजिलो छ। अनि अहिले तकनिकी रूपमा हामी धेरै अगाडि छौँ। हामीले देख्छौँ यही प्यानलिस्टमा आउनुभएको राजा पुन्यानी सरको इन्स्टाग्राममा छ्याप्पै एकदम चित्र कविताहरू हामी देख्छौँ होइन, फेसबुकहरूतिर देख्छौँ। अप्रत्यक्ष रूपमा त्यसले नयाँ जुन टेक्नो साबी नानीहरू छन्, नयाँ जेनेरेसन, नयाँ पुस्ता छ, उनीहरूलाई पनि केही चिज लेख्नुलाई छोटो 2 लाइनै लेख्नुको लागि धेरै प्रेरणा मिलिराखेको छ। र यदि समय छ भने लेखामा मलाई सुन्नुहुँदैछ भने हामीमा अलिकति केही समय छ भने रेमिका दिदीलाई पनि कसैले प्रश्न राखिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्छु। हजुर म्याम। रेमिका दिदी तपाईँ सुन्नुहुँदैछ? हजुर, सुन्दैछु म। रेमिका दिदी, तपाईँहरूको त्यो गाउँमा कविता भन्ने जुन पहल थियो है, त्यसको हामीले पुरा चर्चा सुन्यौँ। त्यस बेला हामीलाई पनि एक प्रकारले एउटा प्रेरणा मिल्यो होइन। र अहिले आएर चाहिँ हजुरहरूले देख्दाखेरि चाहिँ त्यस्तो पहलहरू कति लाभप्रद हुँदो रहेछ? साधारण मान्छेसम्म कवितालाई लिएर जानु, हाम्रो समस्याहरूलाई एड्रेस गर्नु होइन, त्यो गर्दाखेरि चाहिँ त्यस्तो पहलहरू कतिको सफल हुँदो रहेछ र हामीले के अझै त्यस्तो केही पहलहरू गर्नु आवश्यक छ भन्ने कुरामा अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर, अब यो साहित्यिक लेखनमा अब यो पहलहरू भिडियो के भन्छ नि, कता छ भिडियो पनि फेरि हो। पहलहरू भन्न सबै अब स्वागत योग्य नै हुन्छ। यसले अब राम्रै परिणति हामीलाई दिएको छ। हामी जस्तो एउटा पछौटे जाति, त्यो पनि नारीहरूको जमातमा यस किसिमको पहल होस्, यसले त राम्रै परिणति दिने हो। र गाउँमा कविता भन्दाखेरि चाहिँ गाउँमा कविता एउटा विशेष मैले उयो गरेर नै लेखेको हो, विचार पुर्याएर चेतनालाई अलिकति जगाएरै लेखेको कुरा हो कि त्यस बेला के कविताहरू अलिक बढी मात्रामा अति भावुक भयो कि अलिक भावुकताको चर्बी बेसी भयो कि भन्ने लागेको हो नेपाली कविताहरू। र यसलाई कसरी छाट्नु पर्ने हो, अनि यो अलिकति रोमान्टिक यसले क्या थिलथिलोपन बेसी भयो कि भन्ने पनि लागेको। र गाउँ जस्तै यस्ता भेल्युहरूलाई हेर्ने
अरू पनि भ्याल्युहरूलाई हेर्ने जहिले पनि एउटा रोमानी स्वभाव मात्रै हामी हुर्काइराखेका छौँ कि हामीले अलिकति एन्टी रोमान्टिक भएर पनि चिजलाई हेर्नुपर्छ कि भन्ने विचारले चाहिँ गाउँका कविताहरू लेखिएका हुन्। र यसै त गाउँका कविताहरू तपाईँले हेर्नुभयो भने एकदमै साधारण एकदम मसिना छन् र धेरै पाठकहरूले रुचाएको र धेरै पाठकहरूले यसलाई पाप नपसेका कविताहरू भनेर भन्छन् क्या ठुला मान्छेहरूले। र त्यस्ता चोखा कविताहरू र अरूले पनि त्यस बेला धेरै गाउँका कविताहरू लेख्नुभयो। प्रवीण राई जुमेलीकै भयो, हाम्रो अरू पनि धेरै साथीहरूले कविता लेख्नुभयो। त्यसभित्र हाम्रो आफ्नो माटोको सुगन्ध छ क्या, एउटा मिठो सुगन्ध छ। अनि त्यसले चाहिँ हामीलाई हाम्रो माटोसँग जोडिने एउटा आग्रह दिन्छ, प्रेरणा दिन्छ। र हामी जस्तै जे गरे पनि हाम्रो माटोदेखि त अलग हुन सक्दैनौँ। सुरुदेखि अन्तसम्म नै हामी कुनै न कुनै रूपले हामी हाम्रो टेक्ने भुइँसँग जोडिएका हुन्छौँ, जति नै हामी ठुलो कुरा गरौँ है। र त्यो माटोसँग जोडिने पहलहरू चाहिँ सधैँभरि कामदायक नै हुन्छन्। र त्यसपछिका अब अन्य कविताहरू, मेरा अन्य कविताहरू, अन्य धारका कविताहरू, अब जस्तै किनाराका आवाजहरू भए, त्यसपछि आयो यो महाकाल सिसिफसका कविताहरू। त्यस्तै तादात्म्यले है, एउटा भुइँसँगको तादात्म्यले नै त्यो क्रमिक रूपले हुर्काउँदै ल्याएका चेतनाहरू हुन्। चेतनाहरू र कविता भनेको चाहिँ अब त्यो वस्तुलाई लेख्ने होइन नि, वस्तुभित्र बसेको त्यो चेतनालाई लेख्ने हो। त्यो रसले भिजेर हाम्रो चेतनाभित्र एउटा सानो किरण बलेपछि चाहिँ हामी कविता लेख्ने हो। र जङ्गल भनेर जङ्गलको जम्मै रूप गर्ने त होइन, नदी भन्दैमा नदीको जम्मै पानी ओजन गर्ने त होइन नि, तर त्यस पानीले, त्यस जङ्गलले, त्यस रुखपातले हामीभित्र भिजाएको जुन चेतना छ त्यो चेतनालाई हुर्काउने मात्रै हो। कविताको त्यो एउटा सूक्ष्मभन्दा सूक्ष्म, मिहिनभन्दा मिहिन संवेदनालाई पक्रिन सक्नु नै एउटा राम्रो कविको मेधा होला। र यसका लागि चाहिँ हामीले पढेर मात्रै चाहिँ पुग्दैन, यसलाई चाहिँ मेधा नै चाहिन्छ। यस साँच्ची नै यो चाहिँ एउटा जन्ममै लिएर आउनुपर्छ। जस्तो प्रवीणजीले ल्याउनु भएको छ, हाम्रो राजा हुनुहुन्छ है, र उहाँहरूले पढेर मात्रै पुगेको चाहिँ होइन, तर उहाँभित्र अलरेडी त्यो सफ्टवेयर छ क्या, जो चाहिँ उहाँले जन्मैमा लिएर आउनु भएको छ। बस उहाँहरूले आफ्नो अध्ययनले यसलाई पलिस गरेर त्यसलाई चम्किलो बनाउनु चाहिँ भएको छ। र यो चमक चाहिँ हाम्रो नारी धेरै लेखकहरूमा पनि आउन्, मेरोमा पनि आउन् भन्ने साधना मेरो छ। धन्यवाद। धन्यवाद दिदी। सन्तोक भएर छुटेको सबै चिजहरू प्राय समेटेको अनुभव भयो। यदि तपाईँहरू कसैले राजा पुनियानी सरलाई प्रश्नहरू राख्नु चाहनुहुन्छ भने प्रश्न राखिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्छु। राजा जस्ता अब यस्तो अहिलेको हाम्रो यङ युवा भाइ है, उहाँको विचार त अब हामीले सुन्नै पर्छ नि, नारीहरू सम्बन्धी। अब अहिले लेख्दै गर्ने अब सबै कुराहरू सबै भन्न नसके पनि अहिलेको एकदम क्या नारी लेखनमाथि चाहिँ राजाले पक्कै भन्नै पर्ने हो भने, तटस्थ भएर भन्नै पर्ने हो भने के भन्नुहुन्छ? म एकदम स्वागत गर्छु राजा। हर तरहको आलोचना पनि समालोचना पनि हर तरहले मलाई नै समातेर भन्दा पनि हुन्छ। दिदीले तपाईँहरूले अब यति राम्रो राम्रो थट्सहरू राखिसक्नुभयो, रेमिका दिदी, कविता दिदी, स्पेसली आजको हिरोजहरू तपाईँहरू हुनुहुन्छ। प्रवीण दाई हामी चाहिँ अब यहाँ पाहुनाहरू हो खासमा है, होइन प्रवीण दाजु कि कसो हो? प्रवीण दाजु हुन्छ कि जानु? हजुर। अनि तपाईहरुको साथ र सहयोग सँगै मुटु भरि भरि छ। अनि भन्नु पर्दा चाहिँ त्यही हो कि मतलब दिदीले सोधिहाल्नु भयो, मलाई फेरि डर लागिहाल्छ लामो जान्छ भनेर कि म सर्टमा यसलाई कोसिस गर्छु समअप गर्ने। मलाई लागिरहेको कुरो चाहिँ अघि पनि मैले भने त्यसैलाई रिपिट गर्दै कि हामीले दलित कन्सर्न, दलित डिस्कोर्स जुन चाहिँ अब आज आइरहेको छ, इको राइटिङ अब एकदमै आजको ट्रेन्ड हो। अब इको राइटिङको कुनै अप्सनै छैन अब, अनि फेमिनिस्ट राइटिङको पनि कुनै अप्सन छैन। तर अब हामीले फिमेल भएर कसरी लेख्ने, मेल भएर कसरी लेख्ने भन्दा पनि सर्जक भएर कसरी लेख्ने, त्यो ठुलो पहिलो चुनौती हो। अनि त्यसपछि फिमेल भएर धेरै कष्टहरू, जस्तो कि मेरै आमा फिमेल हो, मेरै बहिनीहरू फिमेल हो, मैले डाइरेक्टली इन्डाइरेक्टली उनीहरूलाई पनि शोषण गरेको आफ्नो
गिल्ट हुन्छ, त्यो गिल्ट सधैँ छ हामी पुरुषमा होइन। अनि अब यो आजको राति चेन्ज पनि आउने होइन र आउनु गाह्रो पनि छ, किन भन्दाखेरि मैले अघि पनि भने लाखौँ साल लागेको छ। जब चाहिँ मलाई लाग्छ एनिमल्स र हामी क्रिएचर्स र ह्युमन जब डिफरेन्सिएट भयो त्यो अगाडि जब हामी क्रिएचर्स नै थियो, क्रिएचर्स हुँदाखेरि समस्या थिएन। जस्तो क्रिएचरमा को नारी को पुरुष भन्ने साह्रै फरक पनि छैन र क्रिएचर्समा चाहिँ बाउ नै छैन, बाउको कन्सेप्टै छैन, अनि हस्बेन्डको पनि कन्सेप्टै छैन होइन। अनि त्यो यो सोसियल इन्स्टिट्युसन्सहरू जुन चाहिँ हामीले बनाउँदै गयो यही नै चाहिँ खासमा समस्या हुँदै गयो जस्तो मलाई लाग्छ। म्यारेजको सोसियल इन्स्टिट्युसन, यो जुन चाहिँ स्टेवार्डसिपको यो जुन चाहिँ सोसियल इन्स्टिट्युसनहरू बनाउँदै गयो, तर अब यसको पनि अब हामीले यसलाई इराडिकेट पनि गर्न सक्दैनौँ, इरेज पनि गर्न सक्दैनौँ। त्यसलाई अब कोएक्जिस्टेन्सको रूपमा, पिसफुल कोएक्जिस्टेन्सको ठाउँमा लगेर चाहिँ कसरी अगाडि बढ्ने हो, अनि मेलले फिमेललाई, फिमेलले मेललाई कसरी एन्गेज गर्दै जाने हो। अनि अहिले त अब त्यही अघि प्रवीण दाजुले पनि भन्नुभएको जस्तो थर्ड जेन्डर, फोर्थ जेन्डर, एलजिबिटी मात्रै नभएर एलजिबिटी क्यू कुवर धेरै चिज आएको छ। त हुँदाखेरि अब मलाई लाग्छ खासमा हामीले फिमेल शोषणको कुरा गरौँ अथवा दलित शोषणको कुरा गरौँ अथवा मजदुर शोषणको कुरा गरौँ, खासमा चाहिएको त हामीलाई ह्याप्पिनेस नै रहेछ सबैलाई, अनि मुक्ति नै रहेछ चाहिएको। अनि त्यो दिशामा चाहिँ यदि हामीले एउटा ब्रडर पर्सपेक्टिभ राखेर राइटिङ गर्ने हो भने चाहिँ मलाई लाग्छ यो सबै जति पनि जनराहरू छ, यो जनराहरूले चाहिँ एकअर्काको सह अस्तित्वमा अनि इन्टरडिपेन्डेन्समा अनि इन्टरएक्सन अनि इन्टर कनेक्सनमा चाहिँ राइटिङ गर्नुपर्ने हो। अनि त्यही भएर चाहिँ फिमेलले फिमेल मात्रै भएर सोचेर लेख्नु, एउटा दलितले दलित मात्रै भएर सोचेर लेख्नु, इको राइटरले खालि एउटा इको कन्सर्न भएको मात्रै भएर मान्छे भएर मात्रै लेख्नु भन्दा चाहिँ कोही बेला फिमेल राइटरले फिमेल स्पेसबाट पनि बाहिर निस्केर पनि सोच्नु मलाई जरुरी लाग्छ। अनि फाइनली भन्दा चाहिँ कि कसो हो कुरा भन्दाखेरि हामीले यो सोसाइटीबाट सबैजना उक्ताएको छौँ, अनि बोर्ड पनि छौँ, अनि फ्रस्ट्रेटेड पनि छौँ, र त्यही फ्रस्ट्रेसनको बाटो हामी आर्टिस्टलाई चाहिँ सजिलो छ, हामी आर्टको माध्यमबाट निकाल्छौँ। तर आम मान्छेहरूलाई साह्रो छ बिचरा, उनीहरू त्यही भएर फेसबुक, पब्जी, यो केमा छ, अहिले क्लब हाउस के आयो। हिजो प्रकाश कोविदको उपन्यास पढ्थ्यो, त हुँदाखेरि गाह्रो छ, र त्यो गाह्रोबाट निस्किनु नै चाहिँ साहित्य हो, र यसलाई हामीले गोरेटो खोज्दै लानुपर्ने हो। र अब यो मुक्ति, सम्पूर्ण मुक्तिको बाटो खोज्ने हो भने चाहिँ त्यति बेला फेमिनिजम, दलित राइटिङ, इको राइटिङ, यो सबै चिजहरू चाहिँ खासमा हाँगा बिगा भएर मात्रै आउँछ। त हामीले सोच्ने हुन्छ मानव मात्रको मुक्तिको कुरा यदि गर्ने हो भने चाहिँ हामीले त्यो एङ्गलबाट, त्यो पर्सपेक्टिभबाट चाहिँ हाम्रो राइटिङलाई लानुपर्छ जस्तो लाग्छ। फिमेल राइटरहरूले पनि, अनि दलित राइटरहरूले पनि, अनि यो हाम्रो इभन चिल्ड्रेन राइटरले पनि। र प्रब्लम अझै एउटा, म त बोल्दै जाँदा आउँदै जाँदा राइटिङ जुन चाहिँ छ, पहिला चाहिँ चिल्ड्रेनले पढ्नु सक्ने हुनु पर्यो, नानीले त्यो बुझ्नु सक्ने, पढ्नु सक्ने, त्यसपछि बुझ्नु सक्ने। त नारी राइटरले एकदमै नारी मात्रै भएर त्यो लेख्ने जुन चाहिँ छ, त्यो एकदम बायस्ड नारीवाद, त्योबाट पनि बाहिर आउनु पर्यो। अनि टेक्निकल जार्गन्स, यो जार्गनिजम, थ्योरिजमबाट बाहिर गएर त्यसलाई एकदम अर्ग्यानिक बनाएर लानु सक्नु पर्यो। तब मात्रै चाहिँ, अब त्यही भएर नारीले लेखेको लिटरेचर हामी नारीले नै नपढेको देख्छौँ। जस्तो कि मातृका गजमेर गुरुआमाले भर्खरै नारीहरूको अन्तर्वार्ता निकाल्नु भयो, मैले सोधेँ गुरुआमालाई कति कपी निकाल्नु भयो भन्दाखेरि त्यो पनि आफै पैसा खर्च गरेर निकाल्नु भएको छ, अनि त्यसको दाम 200 कति छ, कति निकाल्नु भयो भन्दाखेरि हेर्नुहोस् अब फिमेल राइटर वसुधामा, कविता दिदी वसुधा तपाईँहरूको त्यो अर्गनाइजेसनमा कति मेम्बर छन् होला? म मात्र होइन हौ, रेमिका बहिनीलाई पनि भन्नुहोस् न। रेमिका दिदी, डाक्टर रेमिका थापा पनि हुनुहुन्छ। अच्छा, कति होला त्यसमा मेम्बर? दिदी अलि ठुली हुन् नि त दिदीले, कति होला मेम्बर? कति पनि छैन। पहिला त सिक्किमलाई पनि जोडिएको थियो, सिक्किम धेरै टाढो भयो भौगोलिक रूपले र छोडियो, पछिबाट समेट्ने भएको छ। कालिम्पोङसम्म आइपुगेका छौँ, अलमोस्ट हामी 50 भन्दा कम्तै होला। 50 अघि डाक्टर रेमिका? हजुर हजुर हजुर। मलाई दुःखको कुरा लाग्यो, किन भन्दाखेरि वसुधा एउटा ब्रड कन्सेप्टमा खोलिएको एउटा नारीहरूको अर्गनाइजेसनमा 50 मात्रै, वेराज आज 50, 60, 100 त सायद। अस्ति मलाई मातृका गुरुआमाले भन्नुहुँदै थियो अहिलेको नयाँ राइटर्सहरू मैले खोजेर हेर्दा 200 प्लस भेट्नु भएको छ। अन्त त्यो राइटर्सहरू किन आउँदैन, जोडिँदैन?
अथवा वसुधाले अप्रोच गर्नु नसकेको हो अथवा उनीहरू र वसुधा बिचमा ग्याप भएको त्यो खोज्ने कुरा हो। अनि यत्रो राइटर्सहरू छ फिमेल राइटर्स, फिमेलले नै त्यो किताब कतिले किन्दैछ र खोज्दैछ अनि पढ्दैछ, एउटा ठुलो क्वेसन भयो। किन भन्दाखेरि मातृका गुरुआमाले आफै पैसा इन्भेस्ट गरेर बिचरा डराइ 300 कपी निकाल्नु भएको छ। अब त्यसमा 100-150 उहाँले बाँडेर मलाई पनि बाँड्नै भयो, मलाई पनि दिनै भयो, मैले मागेको है दिनुभयो। यो जुन समस्या छ लाइक रेमिका थापाको, आज डक्टर रेमिका थापाको महाकाल शिशि फर्स्ट निस्क्यो, अघि कविता दिदीले त्यो जिकेको कविता, डक्टर कविता लामाको कविता डिस्कोर्स आयो लास्ट किताब, सायद त्यही थियो, कविता डिस्कोर्स थियो कि दिदी? हजुर, कविता डिस्कोर्स 2017। कविता डिस्कोर्स कति नारी कविहरूले पढेको खोजे है? यो सवालहरू छ, हामी एकदम प्र्याक्टिकल ठाउँहरूबाट एप्रोच गरौँ भन्ने कुरा हो। मेरो त अलिक ऱ्यान्डम भएको कुरा यति नै होला रेमिका दिदी। थ्याङ्क यू फर आस्किङ मी द क्वेसन। थ्याङ्क यू लेखा म्याम एन्ड कैफे द ट्विन्स। थ्याङ्क यू राजा। धन्यवाद राजा सर, डाक्टर रेमिका थापा, एकदमै राम्रो चिजहरू यहाँ अहिले निस्केर आयो। थ्याङ्क यू सो भेरी मच। Thank you. Thank you, Gulab. राजाज्यू